सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। माफ गर्नुहोला। सुरु गरौँ जनमत पार्टी सम्बन्धी समाचारबाट। जनकपुर स्थित खानेपानी तथा ढल निकास कार्यालय जनकपुरका निमित्त प्रमुख राजेश कुशवाहालाई अनाम्य व्यवहार गरेको आरोपमा पक्राउ पारेका जनमत पार्टीका 17 जना नेता कार्यकर्ता धरौटीमा रिहा भएका छन्। जिल्ला अदालत धनुषाको आदेशमा 10 जनालाई 50-50 हजार र 7 जनालाई 1-1 लाख रुपैयाँ धरौटी राखेर रिहा भएका हुन्। मंगलबार साँझ अदालतको आदेशमा उनीहरूलाई रिहा गरेको धनुषाका प्रहरी उपरीक्षक बसन्त रजौरेले टाइम्स टेलिभिजनलाई जानकारी दिए। पक्राउ परेको 26 दिन पश्चात उनीहरू रिहा भएका हुन्। गएको कार्तिक 4 गते खानेपानीका निमित्त प्रमुख कुशवाहालाई उनीहरू कार्यालयबाट नियन्त्रणमा लिएर अर्धनगर बनाई जनकपुर बजार घुमाउँदै अमानवीय व्यवहार गरेका थिए। सोही क्रममा जनमत पार्टीका धनुषा अध्यक्ष ओम विक्रम कुशवाहा, सर्लाही जिल्ला सदस्य दुर्योधन यादव, प्रेम किशोर यादव, केन्द्रीय सदस्य वीरेन्द्र महतो, विद्यार्थी जनमत संघका अध्यक्ष विजय यादव, नेताहरू सञ्जय प्रधान, धनिकलाल कापर, विक्रम कुमार शाह, कैलाश प्रसाद शाह, दिनेश रजक साथी, रमकरण यादव, सञ्जय कुमार सिंह, सञ्जय शाह, महेश कुमार यादव, अमरनाथ साय र सुन्दर मण्डललाई प्रहरीले पक्राउ गरेको थियो। जिल्ला प्रहरी कार्यालय धनुषाले उनीहरू विरुद्ध अपराधी प्रवेश तथा अपराधी उपद्रव शीर्षकमा मुद्दा दर्ता गरी कारबाही प्रक्रिया अघि बढाएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतमा देखिएको समस्याको निकास सर्वोच्च अदालतबाट नै खोज्नुपर्ने बताउनुभयो। उहाँले सर्वोच्चतम संवैधानिक निकाय भएकाले अदालतको समस्या अदालतबाटै समाधान होस् भन्ने चाहेको बताउनुभयो। जनकपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष प्रचण्डले 5 दलीय गठबन्धनको समन्वय समितिको हिजो बसेको बैठकको समेत त्यही नै ठहर रहेको बताउनुभयो। उहाँले सर्वोच्च अदालत विवाद सर्वोच्च अदालतबाटै समाधान होस् भने 5 दलीय गठबन्धनको मनसाय रहेको बताएका हुन्। समस्याप्रति गम्भीर ध्यानाकर्षण भएको र यो समस्याको छिटोभन्दा छिटो समाधान होस् भन्ने हाम्रो अपेक्षा रहेको र त्यसको निम्ति सबै पक्षले आफ्नो ठाउँबाट समस्या समाधान गर्न पहल गर्ने आशा व्यक्त गरेको भनेर हामीले एउटा सन्तुलित वक्तव्य दिएका छौँ। हामी 1-2 दिन आशा गर्छौँ कि समस्या अदालतभित्रबाटै समाधान होस्। त्यही हिसाबले हिजो हामीले बोलेका छौँ। त्यो विषयमा त्यो अदालतभित्रैबाट सुल्झियोस् भनेर हामीले वक्तव्य दिइसकेका हुनाले अहिले त्यो विषयमा बढी बोलिराख्नु परेन। अरू मा रहेका गठबन्धनले मिलेर नै जाने बताउँदै हिजोको गठबन्धनको निर्णय समेत भएकोले आफूहरू त्यही अनुसार अगाडि बढ्नेमा प्रतिबद्धता रहेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आज मतौरी आउँदैछन्। मतौरीको रामगोपालपुर नगरपालिकामा 7 वटा आधारभूत स्वास्थ्य चौकी र 1 कोभिड अस्पतालको संयुक्त रूपमा उद्घाटन तथा जनसभालाई सम्बोधन गर्न उनी आज आउन लागेका मेयर अशोक मण्डलले जानकारी दिए। उनका अनुसार 12 बजे प्रचण्ड रामगोपालपुर नगरपालिका आउनेछन्। त्यहाँ स्वास्थ्य चौकीहरूको संयुक्त रूपमा उद्घाटन गरेपछि जनसभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। पूर्व निर्धारित सो कार्यक्रमहरू गएको शनिबार नै निर्धारण भए पनि अन्त समयमा आएर एकाएक प्रचण्ड बिरामी भएपछि स्थगन गरिएको थियो। प्रचण्डको स्वागतमा रामगोपालपुर नगरपालिकाले आज सार्वजनिक बिदा घोषणा गरेको छ। जानकी मेडिकल कलेजमा कर्मचारीहरूले ताला लगाएपछि प्रहरीले त्यसलाई खोलेको छ। कलेजमा श्रम शोषण भइरहेको भन्दै आन्दोलनरत रहेका कर्मचारीहरूले आज बिहान लालबन्दी गरेका थिए। तालाबन्दी गरेका थिए। कलेजका प्रशासक दयानन्द झाले कर्मचारीले कलेजमा तालाबन्दी गरेपछि प्रहरी आएर ताला खोलेको बताए। उनले छलफलबाट समाधान हुने कुरामा तालाबन्दी हुँदा विद्यार्थीको पछन पाछनमा असर परेको भन्दै प्रहरी बोलाई तालाबन्दी खुलाएको बताए। झाले तालाबन्दी खुलेपछि
पठन पाठन सुरु भएको जानकारी दिए। उनले आन्दोलनरत कर्मचारीलाई वार्तामा आउन अनुरोध समेत गरेको उनको भनाइ छ। तलब भत्ता सञ्चय कोष, दशैं खर्च लगायतका माग राख्दै कर्मचारी, चिकित्सक, फ्याकल्टी र सञ्चालक बीच विभिन्न मितिमा भएको सम्झौता कार्यान्वयन नभएको भन्दै कर्मचारीहरूले कलेजको विज्ञान संकायतर्फ ताला लगाएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आगमनमा मतडीको रामगोपालपुर नगरपालिकाले आजलाई दिएको सार्वजनिक बिदा सच्याएको छ। प्रचण्डको स्वागतमा दिएको सार्वजनिक बिदाको चर्को आलोचना हुन थालेपछि मेयर अशोक मण्डलले पुनः दोस्रो सूचना निकालेर बिदा सच्याएका हुन्। अब नगरपालिकाले भाइ बहिनीको पर्व सामा चकेबाको अवसरमा आज र भोलि 2 दिन शैक्षिक संस्था बिदा रहने जनाएको छ। आज रामगोपालपुर नगरपालिकामा 7 वटा आधारभूत स्वास्थ्य चौकी र 1 कोभिड हस्पिटलको संयुक्त रूपमा उद्घाटन तथा जनसभालाई सम्बोधन गर्न प्रचण्ड त्यहाँ आउँदैछन्। सो अवसरमा मंगलबार नै मेयर मण्डलले एक सूचना प्रकाशित गरी आजलाई सार्वजनिक बिदा दिएको जानकारी गराएका थिए, जसको चौतर्फी आलोचना हुन थालेपछि मेयर मण्डलले आज अर्को सूचना निकालेर भूलवश सार्वजनिक बिदा उल्लेख भएको बताएका छन्। उनले सूचनामा भाइ बहिनीको पर्व समा चकेबाको अवसरमा मङ्सिर 1 र 2 गते अर्थात् आज र भोलि 2 दिन नगरपालिका भित्रका सम्पूर्ण शैक्षिक संस्थाहरू मात्र बिदा रहने जानकारी दिएका हुन्। पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले अधिकार प्राप्तिको लडाई अझै जारी रहेको बताएका छन्। सप्तरीको कञ्चनपुरमा मंगलबार आयोजित संगठन शुद्धिकरण तथा जनजागरण सुझ अभियान एवं वृत्त पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। जनता समाजवादी पार्टी नेपाल कञ्चनरूप नगर समितिद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष यादवले उत्पीडित जाति समुदायको अधिकार सुनिश्चितताको लडाई अझै जारी रहेको बताए। देशमा सदियोंदेखि पछाडि पारिएका जाति समुदायको हक अधिकार अझै पूर्ण रूपले स्थापित भइसकेको छैन। अध्यक्ष यादवले भने विभेद र उत्पीडनमा परेको जाति समुदायको अधिकार सुनिश्चितताको लडाई निरन्तर जारी नै छ। वर्तमान निर्वाचन तथा शासकीय प्रणालीले उत्पीडित समुदायको पूर्ण रूपले प्रतिनिधित्व गराउन नसकेको भन्दै यादवले पूर्ण समावेशी प्रतिनिधित्वका लागि जनसंख्याको आधारमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली र शासन र प्रशासनमा सहभागिता हुनुपर्ने आवश्यकता ओल्याए। अध्यक्ष यादवले जसपा मुलुकमा विभेद र भेदभाव परेका समुदायलाई राजनीतिक अधिकार सम्पन्न बनाउन संघर्षरत रहेको बताए। आर्थिक रूपान्तरणको प्रमुख बाधक भ्रष्टाचार भएको उल्लेख गर्दै पूर्व उपप्रधानमन्त्री यादवले माथिदेखि तलसम्म हुने भ्रष्टाचारले अपेक्षित विकास हुन नदिएको स्पष्ट पारे। यादवले छिटै नागरिकता समस्या समाधान हुने बताए। नागरिकता सम्बन्धित ऐन संसदमा पेश भइसकेकोले चाँडै संसदबाट पास हुने विश्वास व्यक्त गरे। पूर्व उपप्रधानमन्त्री यादवले बन्द रहेको उद्योगलाई पुनः सञ्चालनमा ल्याई स्वदेशमै रोजगारीको सृजना गर्न जसपा लागेको समेतको बताए। स्वैच्छिक कर सहभागितामा अभिवृद्धि, सुशासन, विकास र समृद्धि भने नाराका साथ आजदेखि देशभर सप्ताहव्यापी रूपमा 10औं राष्ट्रिय कर दिवस मनाइँदैछ। आधुनिक एवं वैज्ञानिक कर प्रणाली तर्फको प्रस्थान बिन्दुका रूपमा नेपालमा मूल्य अभिवृद्धि कर लागू भएको दिनको स्मरण गर्दै हरेक वर्ष मङ्सिर 1 गते राष्ट्रिय कर दिवस मनाउन थालेको हो। पछिल्ला वर्ष राजस्व दायरा विस्तार हुँदै गए पनि कर संकलन लागत घटाउने, सुहावट न्यूनीकरण गर्ने, लगानी मैत्री वातावरणका लागि कर प्रणालीमा सुधार गर्नुपर्ने देखिन्छ। नेपालमा करदाता मैत्री कार्यप्रणाली अवलम्बन गरी स्वैच्छिक कर सहभागिता बढाउने, कर सहभागिता लागत र सञ्चालन लागत न्यून गर्दै करको दायरा विस्तार गर्ने उद्देश्यले साबिकका कर विभाग तथा मूल्य अभिवृद्धि कर विभागलाई एकीकृत गरी विक्रम सम्वत 2058 साल वैशाख 2 गते कर विभागका रूपमा स्थापना गरिएको हो। आन्तरिक राजस्व विभाग अन्तर्गत नेपालमा कुल
84वटा कार्यालय छन्। विभागका अनुसार ठूला करदाता र मध्यम स्तरीय करदाता कार्यालय गरी 43वटा आन्तरिक राजस्व कार्यालय र 39वटा करदाता सेवा कार्यालय रहेका छन्। दिवसका अवसरमा प्रधानमन्त्री शेरबहादुर देउवा, अर्थमन्त्री जनार्दन शर्मा लगायतले शुभकामना दिनुभएको छ। सम्झौता अनुसार निर्माण सम्पन्न नगरेको जनाउँदै सरकारले विभिन्न 4 कम्पनीलाई कालो सूचीमा राखेको छ। आजदेखि लागू हुने गरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सडक विभाग, हुलाकी राजमार्ग निर्देशनालय, योजना कार्यालय मुजेलिया जनकपुरका सिफारिसमा काठमाडौँको नयाँ बानेश्वरमा रहेको भैरव कन्स्ट्रक्सन कम्पनीलाई 2 वर्षको लागि कालो सूचीमा राख्ने निर्णय गरेको हो। यस्तै प्रहरी प्रधान कार्यालयको सिफारिसमा त्रिपुरेश्वरमा रहेको न्यू लक्ष्मी इन्डस्ट्रिज एन्ड सप्लायर्स बनेपा नगरपालिका नगर कार्यपालिकाको सिफारिसमा ललितपुरको सापकोटा सप्लायर्स एन्ड निर्माण र शिवालय गाउँपालिकाका कार्यालय पालिकाको कार्यालय जाजरकोटको सिफारिसमा काठमाडौँ बानेश्वरको लार्ज बास्केट कम्पनीलाई 1 वर्षका लागि कालो सूचीमा पारेको छ। सार्वजनिक खरिद ऐनका अनुसार कालो सूचीमा परेको कम्पनीले तोकिएको अवधिसम्म सरकारी निकायको कुनै पनि खरिद तथा निर्माणको कार्यमा भाग लिन पाउने छैनन्। कालो सूचीमा राख्नुभन्दा अगाडि सम्झौता भएका कार्यमा भने निरन्तरता हुने कार्यकालले जनाएको छ। आर्थिक समाचार। चालू आर्थिक वर्षको पहिलो महिना 18% घटेको छ। रेमिट्यान्स अपरवा तेस्रो महिनामा पनि घटेको छ। नेपाल राष्ट्रिय बैंकका अनुसार असोज महिनामा 7.6% रेमिट्यान्स कम भित्रिएको छ। हरेक वर्ष असोज महिनामा धेरै विदेशबाट रेमिट्यान्स आउने गरेको थियो, तर यस वर्ष मुख्य सिजन मानिने दशैंको बेला नै रेमिट्यान्स अपरवाहमा कमी आएको हो। राष्ट्रिय बैंकका अनुसार चालू आर्थिक वर्षको तेस्रो महिनामा रेमिट्यान्स 7.6% कमी आई 2 खर्ब 39 अर्ब 32 करोड कायम भएको छ। अघिल्लो वर्षको पहिलो त्रैमासमा रेमिट्यान्स अपरवा 12.7% बढेको थियो। अमेरिकी डलरमा विप्रेषण अपरवा 7.7% कमी आई 2 अर्ब 2 करोड कायम भएको राष्ट्रिय बैंकले बताएको छ। अघिल्लो वर्ष यस्तो अपरवा 7.6% बढेको थियो। यो अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति, संस्थागत तथा व्यक्तिगत नयाँ र वैधानिकीकरण लिने नेपालीको संख्या उल्लेख्य रूपमा वृद्धि भई 66,316 पुगेको राष्ट्रिय बैंकले बताएको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या 96.8% घटेको थियो। राष्ट्रिय बैंकका अनुसार वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या समीक्षा अवधिमा उल्लेख्य रूपमा वृद्धि भई 34,823 पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या 78.6% घटेको थियो। हस्तकला सामग्रीको निर्यात व्यापार 50% घटेको छ। संसारभर फैलिएको कोरोना महामारीका कारण विश्व अर्थतन्त्र नै प्रभावित हुन पुग्दा हस्तकला सामग्रीको निर्यातमा गिरावट आएको बताएको छ। निर्यात व्यापार र पर्यटन क्षेत्रसँग सम्बन्ध व्यापार भएकाले कोरोना महामारीले यसलाई प्रत्यक्ष रूपमा असर गरेको हो। नेपाल हस्तकला महासंघका अनुसार कोरोना महामारी सुरु हुन अघि प्रत्येक वर्ष नेपालबाट विश्व बजारमा 10 देखि 12 अर्ब रुपैयाँ बराबरको हस्तकला सामग्रीको निर्यात हुने गर्दथ्यो। तर करिब 2 वर्षदेखि कोरोना महामारीले विश्व अर्थतन्त्रलाई नै आक्रान्त पारेपछि हस्तकलाको निर्यात व्यापार पनि करिब 50% घट्दै 6 अर्ब जतिमा सीमित भएको छ। महासंघका मेला समिति संयोजक रविन्द्र सक्याले महामारीका कारण व्यापार सकुचन भए र 50%मा सीमित हुन पुगे पनि व्यवसाय धराशायीतर्फ नजाने कुरामा आफू ढुक्क रहेको बताए। महामारीले दिएको चोटलाई अवसरमा बदल्दै
व्यवसायलाई नयाँ तरिकाले सञ्चालन गर्न महासङ्घले ई कला नेपाल नामक अनलाइन पोर्टल समेत सञ्चालन गर्न लागेको पनि उनले जानकारी दिए। उक्त अनलाइन पोर्टल चाहिँ मङ्सिर 3 देखि 5 गतेसम्म काठमाडौँमा आयोजना हुन लागेको 18 हस्तकला व्यापार मेला तथा 16 कला प्रतियोगिताको अवसरमा सञ्चालनमा ल्याइनेछ। नेपाल हस्तकला महासङ्घको तथ्याङ्क अनुसार वार्षिक रूपमा नेपालको आन्तरिक बजारमा रु 6 अर्ब बराबरको हस्तकलाका सामग्री बिक्री हुने गर्छन्। नेपाली हस्तकला सामग्रीको ठूलो बजार भनेको अमेरिका, चीन र अन्य युरोपेली मुलुकहरू नै हुन्। अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा तालिबान सेनाले अमेरिकी गाडी र रुसी हेलिकप्टरहरूको प्रयोग गरेर शक्ति प्रदर्शन गरेको छ। आफ्नो विद्रोही समूहलाई स्थायी सेनामा परिणत गरेको सन्देश दिन शक्ति प्रदर्शन गरेको तालिबानले जनाएको छ। गएको अगस्तमा अमेरिकी सेनाले अफगानिस्तान छाडेको थियो। अमेरिकाले अफगानिस्तानमै छाडेका हतियारहरू तालिबानले प्रयोग गरेर शक्ति प्रदर्शन गरेको हो। परेडमा अमेरिकामा बनेको M117 बख्तर बन्द सुरक्षा वाहन पनि थियो भने त्यसमाथि Mi-17 हेलिकप्टर उडाएको थियो। पुराना हेलिकप्टरका पाइलट, मेकानिक्स र अरू विशेषज्ञहरूलाई पनि तालिबानले नयाँ सेनामा समावेश गरेको रक्षा मन्त्रालयका प्रवक्ता इनायतुल्ला ख्वारिजमीले बताउनु भएको छ। चिनिया राष्ट्रपति सी जिनपिङले अमेरिकी राष्ट्रपति जो बाइडेनलाई ताइवानको पक्षपोषण नगर्न चेतावनी दिनुभएको छ। दुई नेताबीच आज भएको भर्चुअल छलफलमा चिनिया राष्ट्रपति सीले बाइडेनलाई ताइवानले खोजे जस्तो स्वतन्त्रतालाई प्रोत्साहन गर्नु आगोसँग खेले जस्तो हुने बताउनु भएको बीबीसीले जनाएको छ। उहाँले बताएको पक्षपोषण गर्नु अमेरिकाका लागि प्रत्युत्पादक हुन सक्ने बताउनु भएको छ। वार्ता दुई देशबीच तनाव कम गर्ने कुरामा केन्द्रित रहेको बीबीसीले जनाएको छ। यही क्रममा ताइवानको विषय पनि उठेको हो। चीनले ताइवानलाई आफ्नै भूभाग मान्ने गरेको छ र पूर्ण एकीकरण गर्ने बताइरहेको छ। व्हाइट हाउसले भने राष्ट्रपति बाइडेनले ताइवानमा शान्ति र स्थिरतालाई कमजोर पार्ने चीनको एकपक्षीय प्रयासको कडा विरोध गरेको जनाएको छ। चिनिया राष्ट्रपति सीले दुवै देशले वार्तामा सुधार ल्याउनु पर्ने र सँगै चुनौतीको सामना गर्नुपर्ने बताउनु भएको चिनिया समाचार संस्था ग्लोबल टाइम्सले जनाएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र उहाँका फ्रान्सेली समकक्षी इम्यानुएल म्याक्रो बीच फोनवार्ता भएको छ। फोनवार्ताका क्रममा दुई देशका राष्ट्रपति बीचमा बेलारुस र युरोपियन युनियनका बीचको अप्रवासी समस्या र सीमा समस्याका बारेमा छलफल भएको छ। पुटिनले बेलारुस र EU देशका नेताहरूलाई यस विषयमा प्रत्यक्ष वार्ता गर्न आग्रह समेत गर्नुभएको छ। उहाँहरूबीच युक्रेनको पछिल्लो राजनीतिक अवस्थाका बारेमा कुराकानी भएको क्रेमलिनले विज्ञप्ति मार्फत जानकारी दिएको छ। पूर्वी युक्रेनका द्वन्द्व पीडितहरूको व्यवस्थापन राम्रोसँग हुन नसकेका विषयमा पनि उहाँहरूको बीचमा कुराकानी भएको क्रेमलिनले जनाएको छ। रुस फ्रान्स सम्बन्धको लागि पुटिन र म्याक्रोले नोभेम्बर 12 मा पेरिसमा दुई देशका विदेश र रक्षा मन्त्री बीचको नियमित बैठकको प्रशंसा गर्नु भएको छ। हस्त अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।